दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 पुस 27 गते आज पृथ्वी जयन्ती। देशमा गणतन्त्र स्थापना भएदेखि अथवा राष्ट्र संस्थाको विघटन भएदेखि पृथ्वी जयन्ती मनाउन बन्द गरिएको थियो र पृथ्वी जयन्तीको उपलक्ष्यमा दिँदै आइएको पञ्चायतकालमा होस् अथवा त्यसपछिको दलहरूमाथि प्रतिबन्ध फुकुवा भइसकेपछिका 12 वर्षीय शासनकालमा होस् पृथ्वी जयन्तीमा बिदा दिइने गरिन्थ्यो र यो दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने पनि गरिन्थ्यो। यो दिन नेपालका एकीकरणकर्ता पृथ्वीनारायण शाहको सम्झनामा लामो समयदेखि अनुयायीहरूले मनाउँदै आएका छन्। यसलाई राष्ट्रिय एकता दिवसको रूपमा, नेपाल एकीकरण दिवसको रूपमा अथवा पृथ्वी जयन्तीको रूपमा मनाउँदै आइएको छ। तर यस वर्षदेखि विशेष रूपमा यो दिनले महत्त्व पाएको छ। यो दिनको महत्त्व बढ्नुसँगै अहिले संसदको संरचना पनि फेरिएको अवस्था छ। संसदमा आफूलाई राजावादी भन्ने राजनीतिक पार्टीको अलि सशक्त उपस्थिति हुन पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जोडिन पुगेको छ। कतिपयको विश्लेषण हुने गरेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीकै दबाबबाट पृथ्वी जयन्तीमा सरकारले बिदा दिन सुरु गरेको हो र अहिलेको सरकार गठन गर्ने क्रममा 7 दलीय गठबन्धन जो बनेको छ, यो 7 दलीय गठबन्धनको सहमतिबाट पृथ्वी जयन्ती मनाउने निर्णय गरिएको हो। यो निर्णय भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरु गर्नुभएको पोशाक, जसलाई राष्ट्रिय पोशाकको रूपमा चित्रण गर्ने गरिन्थ्यो पञ्चायतकालमा र त्यसपछिको 12 वर्षे दलीय स्वतन्त्रता प्राप्ति पछिको कालमा पनि, तर राष्ट्र संस्थाको विघटनसँगै दौरा सुरुवाल कोट टोपीलाई राष्ट्रिय पोशाकको सूचीबाट पनि हटाइएको छ। तथापि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय पोशाकका रूपमा यसलाई मान्यता दिए झैँ गरी राष्ट्रिय पोशाक दौरा सुरुवाल कोट टोपीमा आफूलाई सजाएर प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा र प्रधानमन्त्रीको लागि विश्वासको मत प्राप्त गर्दाका अवस्थामा उहाँले आफूलाई प्रस्तुत गर्नुभएपछि यसले पनि निकै चर्चा पाएको छ। सम्भवतः दौरा सुरुवाल कोट टोपीले पनि राष्ट्रिय पोशाकको मान्यता पाउन सक्छ, राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्तीले मान्यता पाए जस्तै। यही पृथ्वी जयन्तीको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको सम्झना गर्दै विज्ञप्ति पनि सार्वजनिक गर्नुभएको छ। अघि पछि जस्तो दलहरूमाथि कटाक्ष गरिएको विज्ञप्ति छैन। यसपटक निकै शालीन विज्ञप्ति रहेको छ। त्यो विज्ञप्तिमा पूर्व राजाले भन्नुभएको छ, छिन्न भिन्न विभाजनमा परेको नेपाल राष्ट्रको एकीकरण गरेर सिङ्गो र सबल आकार दिने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह नेपाली इतिहासमा सदा स्मरणीय भइबक्सन्छ। नेपालमा एकता, अखण्डता, सामाजिक सद्भाव र सार्वभौमिक सर्वोच्चताको दुर्लभ हुँदै गएको यो समयमा राष्ट्रिय एकता दिवसको सान्दर्भिकता थप बढेको छ। हामीले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहका दिव्योपदेशहरूलाई आत्मसात गर्दै मौसुफले दर्शाइ बक्सेको मार्गदर्शनलाई अनुसरण गर्न सकेमा मात्र हाम्रो इतिहास र भविष्य तथा नेपालीको स्वाभिमान सुरक्षित एवं संरक्षित हुन सक्छ भन्ने विश्वास लिएका छौँ। वर्तमान अवस्थामा हामी धेरै नै पराङ्मुखी, परनिर्भर र परावलम्बी हुँदै गएका छौँ। राष्ट्रको माटो, प्रकृति र आफ्नै प्रकारको प्रगति हाम्रा निम्ति प्रिय हुनुपर्दछ। हामी चाहन्छौँ देश आफ्नै बाहुबलमा अघि बढोस्, राष्ट्र आफ्नै मौलिक मान्यतामा अघि बढोस्, सबै यत्न प्रयत्न गतिविधि आफ्नै शैली, ढाँचा तथा प्रक्रियाबाट अघि बढोस्। राष्ट्रियता बिनाको प्रजातन्त्र
कागजी सिद्धान्त मात्र हुन्छ भन्ने हामीले ठानेका छौँ। सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमा सुख भने हुन सक्ने छैन। विचार, आदर्श र सैद्धान्तिक निष्ठाभन्दा अङ्क तथा आकार प्रकारमा हाम्रो राजनीति अल्मलिएको छ। त्यसैले राज्य पद्धति र प्रणाली सही तरिकाले पुनरावलोकन हुनु आवश्यक देखिन्छ। राजनीतिक उतार चढावप्रति निरपेक्ष रहनु नेपाली राज संस्थाको मौलिक विशेषता हो। राष्ट्र, राष्ट्रियता र जनहितप्रति समर्पित रहँदै समन्वयकारी जिम्मेवारी पूरा गर्न शाहवंशीय राज संस्था कहिल्यै चुकेको छैन। हरेकका आफ्ना राष्ट्रिय अवधारणा, अनुभूति र चासो चिन्ताका विषय सुन्न, बुझ्न हामी सदैव तत्पर रहेका छौँ। जय नेपाल। 2079 पुस 27। पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको यो सन्देशले निश्चित रूपमा राजनीतिक दलका नेताहरू संवेदनशील बन्न जरुरी छ। हुन त पूर्व राजा ज्ञानेन्द्र अहिले राज संस्था विघटन भएदेखिबाट आफूलाई सामान्य नागरिकको रूपमा परिचय दिइराख्नु भएको छ। तथापि उहाँले पटक पटक राजनीतिक दलहरूलाई झकझक्याउने गरी आफ्ना मन्तव्यहरू दिने गर्नुभएको छ। उहाँको मन्तव्यले कहिलेकाहीँ राजनीतिक दलका नेताहरूलाई पूर्व राजाप्रति आक्रोशित पनि बनाएको हुन्छ। नागार्जुनबाट पनि निष्कासन गर्न सकिन्छ पूर्व राजा ज्ञानेन्द्रलाई। पूर्व राजा ज्ञानेन्द्रलाई लगेर थुनामा राखेर कारबाही पनि गर्न सकिन्छ भन्ने जस्ता धम्कीहरू पनि पटक पटक आउने गरेका छन्। राजनीतिक दलका नेताहरूले त्यसरी धम्काउनुभन्दा पूर्व राजा ज्ञानेन्द्रले आफ्ना सन्देशहरूमा राजनीतिक दलका नेताहरूलाई सन्देशमूलक ढङ्गले जो अभिव्यक्ति दिने गर्नुभएको छ त्यो जनताको भावनालाई सम्बोधन गर्ने गरिकन उहाँले दिएको रूपमा पनि हेर्न सकिन्छ। राजनीतिक दलका नेताहरूले पनि त्यही रूपमा बुझ्नु जरुरी छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सर्वाधिक मत प्राप्त गरेका प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। तर यो सर्वाधिक मत भनेको जनताको मत होइन, यो संसदभित्रका सांसदहरूको हो। सांसदहरू 275 जनामध्ये 268 जनाको मत उहाँले प्राप्त गर्नुभएको छ। यस अर्थमा उहाँ निकै सशक्त बलियो प्रधानमन्त्रीको रूपमा देखिनु भएको छ। तथापि राजनीतिक दलहरूको जुन हैसियत छ, कसैको पनि बहुमत नपुगेको अवस्था छ। यो अवस्थाले पुष्पकमल दाहाल प्रचण्ड अत्यन्त कमजोर निरीह प्रधानमन्त्रीको रूपमा पनि उभिनु भएको छ। उहाँलाई कहिले केपी ओलीले खेलाउन सक्नुहुनेछ, कहिले शेरबहादुर देउवाले खेलाउन सक्नुहुनेछ, कहिले राजेन्द्र लिङ्गदेनले त कहिले रवि लामिछानेले खेलाउन सक्ने अवस्थामा उहाँ उभिन पुग्नु भएको छ। यस कारण पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब यसपटक सबै राजनीतिक दलहरूको समर्थन प्राप्त ऐतिहासिक प्रधानमन्त्रीको रूपमा अवसर पनि पाएको छु भन्ने रूपमा आफूलाई प्रस्तुत गर्न सक्ने हो भने उहाँले नेपाललाई दिन सक्ने धेरै कुरा छ। प्रचण्डले राजाहरूका कामबाट पनि सिक्न जरुरी छ। राजा पृथ्वीनारायण शाहले दिव्योपदेशको रूपमा भनेका धेरै विषयहरू चर्चित छन्। घुस लिने र दिने दुवैलाई अपराधी घोषित गरेका छन् पृथ्वीनारायण शाहले। यो मन्त्रलाई मूल मन्त्रको रूपमा सम्झेर अगाडि बढ्ने हो भनेदेखि भ्रष्टाचारीहरूमाथि कारबाही गर्ने जो 7 दलीय संयन्त्रले तयार गरेको न्यूनतम साझा कार्यक्रम छ, त्यो न्यूनतम साझा कार्यक्रमको 3 नम्बर बुँदामा जुनसुकै तरहबाट जुनसुकै बखत भएका भ्रष्टाचारहरू पनि छानबिन गरेर छानबिनको दायरामा ल्याइनेछ र भ्रष्टाचारबाट आर्जन गरिएका स्रोत नदेखिने सम्पत्ति चाहिँ राज्यले अधिकरण गर्नेछ, राज्यको कब्जामा लिइनेछ भनेर प्रतिबद्धता व्यक्त गरिएको छ। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने हो भने पृथ्वीनारायण शाहले घुस लिने र घुस दिनेहरू दुवै अपराधी हुन् भन्ने मान्यताको भनाइको निश्चित रूपमा कार्यान्वयन हुन जानेछ, त्यसतर्फ जान सकिन्छ। त्यसैगरी पूर्व राजा महेन्द्रले यो देशलाई औद्योगिकरणको बाटोतर्फ लैजान खोज्नु भएको थियो। त्यो पक्षको आलोचना कसैले पनि गर्दैन।
स्वयं प्रचण्डले पनि त्यो पक्षको आलोचना गर्ने ठाउँ छैन। शेरबहादुर देउवा, केपी ओली पूर्व प्रधानमन्त्रीहरू यो देशका जति हुनुभयो, उहाँहरूले राजा महेन्द्रले यो देशलाई गरेको औद्योगिकरणको सवालमा आलोचना गर्ने ठाउँ छ त कतै? कतै पनि छैन। त्यसो हो भने त्यो देशलाई औद्योगिकरण गर्ने राजा महेन्द्रको बाटोलाई कमरेड प्रचण्डले किन नपछ्याउने? पूर्व राजा महेन्द्रले यो देशमा क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गर्नुभएको थियो। त्यही क्रान्तिकारी भूमि सुधारको कार्यक्रम मार्फत भूमिहीन जनताका नाममा भूमिको स्वामित्व कायम गराउनु भएको थियो। कृषिमा उत्पादन कसरी बढाउने यो कुरालाई सोच्नुस्। राजा महेन्द्रले यही परिकल्पना गरेर नै क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेका हुन्। त्यो बाटोलाई पछ्याउँदा तपाईलाई कसैले अपराधी भन्ने छैन, तपाईलाई कसैले पनि विरोध गर्ने ठाउँ रहने छैन। राजा महेन्द्रले हजारौं बिघाको स्वामित्व राखेर बसेका सामन्त जमिनदारहरूको जग्गा खोसेर भूमिहीनहरूको नाममा स्वामित्व गराउँदाखेरि त्यसको विरोध कसले गर्यो र? सम्बन्धित जमिनदारहरू जसको नाममा हजारौं बिघाको स्वामित्व थियो उनीहरूले पक्कै पनि विरोध गरे होलान्। जसको सम्पत्ति खोसिन्छ उसले विरोध गर्नु स्वाभाविक हुन्छ। कमरेड प्रचण्डले त अझ 10 वर्षे जनयुद्धका दौरानमा अभियान नै चलाउनु भयो। सामन्त जमिनदारहरूको जग्गा खोसेर किसानहरूका नाममा बाँड्नुभयो। किसानहरूको नाममा जनअदालतबाट स्वामित्व कायम गरिदिनु भयो। अद्यापि ती कागजहरू, ती स्वामित्वहरू कायमै छन्। जनताले अहिले पनि जमिनदारहरूका जग्गाहरू खनजोत गरिरहेको अवस्था छ। यदि कुनै दलले तपाईलाई भूमिहीन किसानहरूको नाममा जग्गाको स्वामित्व गराउँछु, यो देशलाई औद्योगिकरण गर्छु, यो देशका जनताका छोराछोरीहरूलाई निशुल्क शिक्षाको व्यवस्था गर्छु, यो देशका जनतालाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्छु भन्दाखेरि त्यो अभियान चाल्न खोज्दाखेरि कुनै राजनीतिक दलले अवरोध गर्छ भने त्यसको भण्डाफोर तपाईले सार्वजनिक रूपमा गर्न सक्नुपर्छ। केवल राजनीतिक संकीर्णताका कारणबाट राजा महेन्द्र आलोचित भए पनि अरू सबै कारणबाट राजा महेन्द्र प्रशंसाको पात्र छन्। अहिले त्यस्तै प्रशंसाको पात्र कमरेड प्रचण्ड पनि बन्नुहुनेछ। पृथ्वीनारायण शाहले यो देशका सबै भुरे टाकुरे राज्यहरूलाई जोडेर एकीकृत नेपालको निर्माण गरेका थिए। त्यसैगरी अहिले तपाईले टुक्रा टुक्रामा विभाजित संसदभित्रका राजनीतिक दलहरूलाई एउटै ढिक्कामा ल्याएर तपाईले सबैको समर्थन प्राप्त गर्न सफलता हासिल गर्नुभएको छ। यी सबैको समर्थनबाट तपाईले यो देशलाई उज्यालो बाटोतिर डोर्याउने बाटो पछ्याउन सक्नुभयो र सबैको समर्थन त्यसमा जुटाएर यो देशलाई समृद्धिको बाटोतर्फ लैजान सक्नुभयो र यो देशका नेपाली जनताको अनुहारमा खुसी छाउने परिस्थितिको विकास गर्न सक्नुभयो भने तपाई ऐतिहासिक प्रधानमन्त्री पनि बन्न सक्नुहुनेछ। तथापि यही बेला तपाईलाई अर्को कुरा पनि गम्भीरतापूर्वक सुझाव दिन के जरुरी छ भने पृथ्वीनारायण शाहले यो देशलाई दुई ढुङ्गा बीचको तरुल त्यसै भनेका होइनन्। यो दुई ढुङ्गा बीचको तरुल हो। संयमित भएर छिमेकी देशहरूसँगको सम्बन्ध समान किसिमको कायम राखेर दुवै छिमेकी देशहरूको सहयोगबाट यो देशको विकास गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर राष्ट्रिय हितको सवालमा छिमेकी देशहरूसँग दृढतापूर्वक म ऐतिहासिक प्रधानमन्त्री हुँ, सबै राजनीतिक दलका नेताहरूको समर्थन प्राप्त प्रतिपक्षी विहीन संसदको म सर्वेसर्वा नेतृत्व हुँ, मेरो शिर ठाडो गराएर म तपाईहरूसँग नेपालको स्वाधीनताको सवालमा केही कुरा राख्न चाहन्छु भनेर छिमेकी देश भारतसँग पनि छिमेकी देश चीनसँग पनि तपाई प्रस्तुत हुन सक्नु पर्दछ र अमेरिकाको दुराशय बोकेको एमसीसी सम्झौता तपाईकै पहलमा दर्ता गरिएको व्याख्यात्मक घोषणालाई मध्यनजर गरेर त्यही घोषणाबाटै तपाईले एमसीसी सम्झौता नेपालको हितमा छैन भनेर उद्घोष गरिसक्नु भएको छ। त्यस्तो नेपालको हितमा नरहेको सम्झौता खारेज गर्न पनि तपाईले यही संसदबाट पहल गर्न जरुरी छ।
यसलाई कार्यान्वयन गर्नबाट रोक्दै जनताको रुवाबासी अहिले शङ्खरापुर नगरपालिकामा भइरहेको छ। एमसीसी कार्यान्वयन गर्नको निम्ति त्यहाँ जनतालाई उठिवास गराइँदैछ, जनतालाई सुकुम्बासी बनाइँदैछ। यो अवस्थाबाट तपाईले ती जनताहरूको संरक्षणमा केही पहल कदमी गर्नै पर्छ। जनताको प्रशंसामा तपाई चर्चित बन्नै पर्छ। प्रचण्ड भनेको 10 वर्षे जनयुद्ध हाँकेको विगततिर पनि सम्झना गर्नुपर्छ र आगामी कदमहरू अगाडि बढाइरहँदा विगतलाई पनि सम्झना गरेर अगाडि बढ्न सकियो भने ऐतिहासिक प्रधानमन्त्री बन्न सक्नुहुनेछ। फेरि पनि शुभकामना। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार।